हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् शेयर बजार सम्बन्धी कुरा गरौँ। अब शेयर बजार कता जाला त? के शेयर बजार अब अप ट्रेन्ड तर्फ जान्छ त? माथि 2230 लाई ब्रेक गर्ला त भन्ने कुरामा चाहिँ थोरै छलफल गरौँ। शेयर बजार अब दैनिक बढिरहेको छ। यसरी बढिराख्दाखेरि शेयर बजार अलिकति 3 दिन लगातार बढेर आज सामान्य अङ्कले थोरै झिनो अङ्कले घटेर बसेको छ र यसलाई सामान्य मान्न सकिन्छ। र मार्केटले अब यहाँबाट माथि बढ्छ कि नै भन्ने कुराको चाहिँ हामी छलफल गरौँ। मार्केट यसरी यहाँबाट बढ्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। अब यसरी अर्को महिना पनि ब्याज दर एकदमै तल आउने तथा निक्षेपमा भएको पैसाहरू चाहिँ अब मार्केटमा आउने सम्भावनाले गर्दाखेरि मार्केट बढेर जाने सम्भावना चाहिँ ज्यादा छ र हामीले मार्केटलाई हेरिरहँदाखेरि मार्केट अलिकति साइड वेजको ट्रेन्डमा चाहिँ छ भनेर हामीले पहिलेदेखि भनेका थियौँ र यो ट्रेन्डबाट चाहिँ मार्केटले अहिले अलिकति बुलिश सेन्टिमेन्ट लिएर माथि जान्छ कि भनेर हामी गेस गर्न सकिन्छ। मार्केट एकदमै राम्रो कन्डिसनमा छ। मार्केटले यो 2230 को रेन्जलाई चाहिँ सजिलै ब्रेक गरेर अब मार्केट माथि जान्छ भनेर भन्न चाहिँ सकिन्छ। किन भन्दाखेरि ब्याज दर पनि घट्ने र सबै कुराहरू यहाँ राम्रो हुँदाखेरि यो एरियाबाट मार्केटले अप ट्रेन्ड लिन्छ जस्तो मलाई लागिरहेको छ र यसरी यहाँबाट मार्केटले 2230 को यात्रालाई गरेर यात्रालाई चाहिँ ब्रेक गरेर कम्तीमा पनि 2350 को लेभलतिर मार्केट अहिले एउटा जान सक्ने सम्भावना चाहिँ म देख्दछु र मार्केट सम्भवतः माघको पहिलो हप्तातिर यो ब्रेकआउट भएर माथि जाने सम्भावना चाहिँ मैले देखेको छु र मार्केटलाई हामी केही इन्डिकेटरहरू पनि लगाएर हेरौँ मार्केटले के भन्छ त, मार्केट माथि चाहिँ जाने हो कि तल आउने हो भनेर अलिकति इन्डिकेटरहरू लगाएर हेर्दाखेरि अलिकति सुरुमा बुलिङ्गर ब्यान्ड लगाएर इन्डिकेटरहरू लगाएर हेर्दाखेरि तलतर्फ अलिकति डाउन ट्रेन्डको यात्रा देखाए तापनि मार्केट माथि जाने प्रयासमै छ, माथि चाहिँ जानेछ। यो अलिकति बुलिङ्गर ब्यान्डको बीचमा यो मिडल ब्यान्ड र अप्पर ब्यान्डको बीचमा क्यान्डल बनिरहेको छ। 2 दिन क्यान्डल बनेको छ र यहाँबाट अलिकति अनडिसिजन टाइपको क्यान्डल चाहिँ बन्न खोजिरहेको छ। अब यहाँबाट मार्केट तल आउने हो कि भनेर हामीले अनुमान गर्न त सकिन्छ, तर पनि मार्केटले यहाँ केही इनर्जी गेन गरेर यहाँबाट मार्केट चाहिँ माथि भएर अप्पर ब्यान्डसँगै क्यान्डलहरू बनेर जानेछ भन्ने हामी आशा गरौँ। मार्केट माथि चाहिँ जान्छ। मार्केट अलिकति तल आइहाल्यो भने पनि डराउनु चाहिँ पर्दैन, सबै कुराहरू राम्रो छ। त्यस्तै MACD लगाउँ, म्याकडी लगाउँदाखेरि म्याकडीले पनि अलिकति क्रसओभर यहाँ क्रसओभर दिए तापनि क्रसओभर भएर सेलिङ सिग्नल दिए तापनि यो हिस्टोग्रामहरू फिक्का बनिरहेको छ र माथितर्फ चाहिँ अब हिस्टोग्रामको यो म्याकडी लाइनले सिग्नल लाइनलाई चाहिँ यही तलबाट फेरि क्रसओभर गरेर माथितर्फ जान्छ र हिस्टोग्रामका क्यान्डलहरू पनि राम्रा चाहिँ बनेर मार्केट चाहिँ एउटा राम्रो माहौलमा बन्छ जस्तो लाग्छ। र RSI को कुरा गरौँ। RSI को कुरा गर्दाखेरि पनि RSI पनि अब ठिकै छ, अलिकति ट्रेडिङ जोनमै छ। अब हामी 60 बाट माथि हुँदाखेरि यसलाई ट्रेडिङ जोनैको रूपमा चाहिँ राख्न सकिन्छ। कुनै स्टकहरूलाई हामी हेरेर अलिकति राम्रा स्टकहरूलाई सिलेक्ट गरेर किनेर ट्रेड गर्न चाहिँ सकिन्छ भनेर हामी RSI को लेभललाई चाहिँ हेरेर पनि बुझ्न सकिन्छ। यहाँबाट मार्केट माथि गयो भने मार्केटमा चाहिँ अलिकति नाफा हुने सम्भावना पनि ज्यादा छ र मार्केटमा अब एउटा इचिमोको क्लाउड लगाम। इचिमोको क्लाउड लगाउँदाखेरि के भन्छ त मार्केटले? इचिमोको क्लाउड लगाएर हेर्दाखेरि पनि मार्केट सबैभन्दा माथि यो कन्भर्जन लाइन भन्दा पनि माथि क्यान्डलहरू छ। यसले मार्केटलाई चाहिँ माथि चाहिँ सकारात्मक रूपमै माथि यसलाई अझै माथि बढाएर लाने
र अहिले अलिकति बुलिस सेन्टिमेन्टै भएको चाहिँ हामी देख्न सकिन्छ। त्यो भएर अहिले आत्तिहाल्नु पर्ने कुनै कारण छैन र मार्केटमा केही कम्पनीहरू छन् जसले लगातार सर्किट हानिराखेको छ र अबको आइतबार नेपाल वेयरिङ हाउस सम्भवतः टिएमएसमा देखायो भने त्यतिखेर चाहिँ सेलिङ प्रेसर आयो भने त्यतिखेर तपाईँहरूले बेच्दा पनि हुन्छ। र त्यस्तै हिमालयन रिइन्सुरेन्स छ। अब हिमालयन रिइन्सुरेन्स अब आउने यो महिनाको अन्तिममा अब यो बढेर जानेछ होइन, त्यो दिन पनि नदेखाउन सक्छ सम्भवतः, तर भोल्युम चाहिँ अलि धेरै आएको हुँदाखेरि अर्को दिन चाहिँ अलिकति भोल्युम आएर देखिने पनि हुनसक्छ। देखियो भने अलिकति घट्ने जस्तो सम्भावना भयो भने बेच्नु होला यी कम्पनीहरू। र त्यस्तै हाथवे छ, हाथवेमा पनि अलिकति सेलिङ छ, तैपनि क्यान्डल चाहिँ सानो बनेको छ। यसले अलिकति डिसिजन चाहिँ दिन सकेको छैन। अब मार्केट माथि जाने होइन कि अलिकति प्रफिट बुक गर्नुपर्छ भन्ने टाइपको चाहिँ क्यान्डल बनेको छ। त्यस्तै सोनामा पनि अलिकति सेलिङ आएको छ, यसमा अलिकति प्रफिट बुक भएको हुनसक्छ। र त्यस्तै घोराइलाई हेरौँ, घोराइ पनि माथि चाहिँ बुलिस सेन्टिमेन्टमै छ। म बढेर जान्छु, मलाई कसैले रोक्न सक्दैन भन्ने तरिकाले यो बढिराखेको छ र यो यसमा प्रफिट बुक गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। यसपछि एक लेभलको प्रफिट बुक गरेर पछि फेरि पनि किन्दाखेरि यसमा राम्रो हुन्छ जस्तो लाग्छ। र शिवमको कुरा गरौँ, शिवमको कुरा गर्दाखेरि शिवममा पनि अलिकति प्रफिट बुक भएको हो कि यसलाई अलिकति यो बेचेर अलिकति सस्ता स्टकहरूतिर गएको हो कि भनेर चाहिँ हामी गेस गर्न सकिन्छ। यो लेभलबाट 510 को लेभलतिर आयो भने हामी यसलाई बाई पनि गर्न सक्छौँ। मार्केट बढेर जाने भयो भने त्यस्तो अवस्थामा हामीले बाई गर्न सकिन्छ, हामी डराउनु पर्दैन। र हाइड्रो पावरको सेक्टर हेर्दाखेरि अलिकति बुलिस सेन्टिमेन्टमा देखिन्छ। तपाईहरू जाँदै हुनुहुन्छ, हाइड्रो पावर किन्दै हुनुहुन्छ भने अलिकति सावधानै हुनुपर्छ कि जस्तो लाग्छ। तपाईहरू यो लेभलबाट माथि गइसकेको छ। एक लेभलको ब्रेकआउट गरेर मार्केट चाहिँ माथि जाँदाखेरि यसरी एउटा ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेर मार्केट माथि जाँदाखेरि यो लेभलबाट अलिकति माथि मार्केट उठ्ने हो कि मार्केटले अलिकति माथि लान्छ कि जस्तो गरी यसरी गएको छ। हाइड्रो पावरमा चाहिँ अब यदि मार्केट माथि गयो भने तपाईँहरूले स्टकहरूलाई सिलेक्ट गरेर किन्नुभयो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। र यहाँसम्म हाइड्रो पावर सेक्टर चाहिँ अलिकति 2680 को लेभलसम्म जाने हो कि 2680 को लेभलसम्म जान सक्छ। हाइड्रो पावरमा केही स्टकहरूमा राम्रो प्रफिट हुनसक्छ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। हामी फेरि आइतबार चाहिँ फेरि भेट्नेछौँ र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी नेप्से सम्बन्धी भिडियो बनाउँछौँ। हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल। तपाईँहरूले यही नाम चाहिँ फेसबुकमा पनि सर्च गर्नुभयो भने पाउन सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।